खालन्दोसी थुङ्ग्याम अस्य जिन्दगी लछु यात्रा खालन्दोसी थुङ्ग्याम अस्य जिन्दगी लछु यात्रा जोनुन तसै छोनुन तोब जिन्दगी लछु यात्रा मानिल जामे होइ मै छ्याङ तिलमुला हलखबर आङिल जामे होइ मै छ्याङ तिलमुला हलखबर लासे कि दिम नम एङल मै छ्याङ पङ्गोइ गेल बिछर तिनी धोसी यसे पिम्ब चिठी च्यागे मन्जी च्याना च्यानन ए दाडन्जी धोसी क्रागे मन्जी च्याना च्यानन ए दाडन्जी धोसी क्रागे मन्जी भने जस्तै समयलाई अब हेर्दा हेर्दै यो रुनी बेला आइसक्यो होइन फेरि जानुपर्ने दिन आइसक्यो झट्ट अहिले यसो सम्झिँदाखेरि चाहिँ हिजो अस्ति जस्तो लाग्छ होइन तर त्यो टाइमहरू हेर्दाखेरि चाहिँ सम्झिँदाखेरि चाहिँ ओहो 22 वर्ष यो कसरी कहिले गयो अब यस्तो खालको लाग्नु रहेछ होइन अब त्यो क्यासेटको आधारमा कतिले त क्यासेट किन्नु पाएको नि हुँदैन थियो गाउँतिर कुन चाहिँ मान्छे गायो गायो प्रोग्रामतिर भेट्दाखेरि ओ यो गीत त यो मान्छेले पो गाएको रहेछ हामीले धेरै सुन्यो होइन त्यस्तो हुन्थ्यो अब अहिलेलाई त्यो छैन अहिले सबैको आधारमा चाहिँ मोबाइल छ होइन टेक्नोलोजीले धेरै अगाडि फड्को मारिसकेको अवस्थामा नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूमा तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ गोल्चे सञ्चार गोल्चे संसारमा हामीले विभिन्न क्षेत्रका विभिन्न व्यक्तित्वहरूसँग विभिन्न खाले कुराहरू गर्ने गर्दछौँ उहाँहरूको क्षेत्रसँग सम्बन्धित कुराहरू पनि गएर हामीले कुराकानीहरू गर्ने क्रममा हामी तपाईँहरूलाई जोड्न चाहन्छु र जोडिरहेको हुन्छौँ यति बेला भने हामीसँग दुईतिर हुनुहुन्छ आज दुईजना तामाङ साङ्गीतिक क्षेत्रको कुनै एक ताकाको समयमा एकदमै धमाका मचाउनु भएका गायकहरू हुनुहुन्छ उहाँहरूसँग विशेष कुराकानी गर्ने क्रममा छौँ उहाँहरूको बारेमा म थोरै तपाईँहरूलाई जानकारी गराउन चाहन्छु 2053 सालदेखि दुवैजना सिङ्गरहरू अहिले लगभग 22 वसन्त पार गरिसक्नु भएको छ उहाँहरूको साङ्गीतिक यात्राले र मेरो दायाँपट्टि हुनुहुन्छ कुनसङ वाइ बाजुज्यो उहाँको बारेमा भन्नुपर्दाखेरि थुप्रै गीतमा आफ्नो स्वर दिइसक्नु भएको व्यक्तित्व हुनुहुन्छ धेरैवटा एल्बमहरू निकालिसक्नु भएको व्यक्तित्व हुनुहुन्छ अहिले भने उहाँ पोर्चुगलमा बस्दै आउनुभएको छ त्यसै गरी यता मेरो बायाँपट्टि हुनुहुन्छ उहाँ रामबाबु योञ्जन हुनुहुन्छ उहाँ पनि गायक हुनुहुन्छ एकदमै सुपरहिट गीतहरूको गायक हुनुहुन्छ उहाँहरू म दुवैजनालाई एकमुष्टमा यति बेला म स्वागत गर्न चाहन्छु धेरै धेरै धन्यवाद प्रीतम आलेलाई अनि गोल्छे संसारलाई धेरै धेरै थुसेछ धन्यवाद यता जिजु हुनुहुन्छ रामबाबु योञ्जन जिजु हजुर फ्याफुला नमस्ते धन्यवाद छ तपाईँलाई गोल्छे संसारलाई पनि धेरै धेरै धन्यवाद छ आज हामी तपाईँहरूमा गोल्छे संसारबाट प्रसारित यो कार्यक्रममा आइरहेका छौँ हजुर पक्कै पनि दुवैजना दाईहरू आज एकदम भनौँ एउटा संयोगवश नेपालमा आउनु आइपुग्नु भएको छ एउटा बिदाको टाइममा आफ्नो जन्मभूमि आइपुग्नु भएको छ यही सन्दर्भमा आज गोल्चे संसारमा टक्क भेट भयो कस्तो भइरहेछ अहिले यतापट्टि जिजो कस्तो भइरहेछ अहिले नेपालमा नेपालको बसाइ यो टाइम चाहिँ अब एकदम सर्ट टाइम भयो होइन अब एकदम यसलाई चाहिँ म्यानेज गर्दा गर्दै पनि टाइमहरूले चाहिँ हामीलाई साथ दिइरहेको छैन पुस्किरहेछ टाइमहरू दौडिरहेछ होइन यस्तै छ अब भनौँ न अब यो टाइमलाई चाहिँ अझै धेरै टाइम चाहिँ अलिक भइदिए चाहिँ राम्रो हुन्थ्यो होइन हजुर अलिकति अब कामहरू सबै सकिन्थ्यो अनि सबै भेटघाट पनि हुन्थ्यो होइन आज अब जस्तै प्रीतम आलेसँग आलेले जुन खालको निमन्त्रणा गर्नुभयो यहाँ भेट्ने मौका भयो होइन अर्को अब अरू साथीहरूले पनि धेरैले अब भेट्ने इच्छा गरिराख्नुभएको छ तर पनि टाइम चाहिँ एकदमै क्लोज अनि टाइम नभएको कारणले अब भेट्न पाइरहेको छैन त्यसमा चाहिँ अलिकति दुःख लाग्यो यहाँ दुःखी छु दुःख लागिरहेको छ पक्कै पनि यता हाम्रो राम जेजेलाई पनि त्यस्तै लागिरहेको होला होइन हजुर अहिले भनौँ न समयले गर्दाखेरि अब मलाई चाहिँ लाग्छ समय मेरो चाहिँ कस्तो भयो भन्दाखेरि तिनी धोसी यसे पिम्ब चिठी च्यागे मन्जी च्याना च्यानन ए दाडन्जी धोसी क्रागे मन्जी च्याना च्यानन ए दाडन्जी
धोसी क्रागे मन्जी भने जस्तै समयलाई अब हेर्दा हेर्दै यो रुने बेला आइसक्यो होइन हजुर फेरि जानुपर्ने दिन आइसक्यो हजुर जस यो समयले चाहिँ कुर्दैन भन्ने कुरामा दुवैजना यतिकै हुनुहुन्छ होइन एकदमै हाले कहिले कहिले समयले एकछिन कुर्दिए पनि हुन्थ्यो भन्ने जस्तो हुन्छ होइन एकदमै हो पक्कै पनि साङ्गीतिक क्षेत्रको कुरा गर्नुपर्दाखेरि दुवैजना जोजोहरूको 22 वसन्त पार गरिसक्नु भएको छ यो थोरै टाइम होइन पक्कै पनि होइन हजुर यतापट्टि हाम्रो कुनसङ जोजोले यो 22 वर्ष चाहिँ कसरी बित्यो होला जस्तो लाग्छ कहिले कहिले यसो फर्केर हेर्दै कस्तो लाग्छ झट्ट अहिले यसो सम्झिँदाखेरि चाहिँ हिजो अस्ति जस्तो लाग्छ होइन तर त्यो टाइमहरू हेर्दाखेरि चाहिँ सम्झिँदाखेरि चाहिँ ओहो 22 वर्ष यो कसरी कहिले गयो अब यस्तो खालको लाग्ने रहेछ होइन तर अब त्यो बित्नेको टाइमहरू हेर्ने हो भने चाहिँ हिजो अस्तिकै जस्तो लाग्छ अब जे होस् अब साङ्गीतिक माहौलको त्यो टाइममा होइन जतिसुकै अब म्युजिकको लागि स्ट्रगल सङ्घर्ष गर्नु परे पनि अब एकदम खुसी लाग्थ्यो रमाइलो लाग्थ्यो किनभने अब त्यो बेलामा धेरै अब स्पेसियली चाहिँ हामी अब तामाङ कलाकार भएकोले चाहिँ हामी तामाङलाई नै फोकस तामाङ गीत सङ्गीतलाई नै हामीले त्यो बेलामा फोकस गरेका थियौँ होइन अनि अर्को चाहिँ अब त्यो बेलामा तामाङ क्यासेटहरू अनि गानाहरू हेर्ने हो भने पनि हामीले मजाले काउन्ट गर्न सक्ने अवस्था त्यो टाइममा एकदमै छोटो थोरै मात्रै क्यासेटहरू थियो कि अडियो क्यासेट जुन हाम्रो र अब काम गर्दाखेरि त्यो बेलामा धेरै राम्रो अब एकदम मजा आउँथ्यो अब जस्तै अब मिडियाकोहरू अब जस्तै कुनै अब रेडियोतिर गानाहरू बज्दाखेरि ओ वा मेरो गाना बज्दैछ है कस्तो अब एक्साइटेड कि एकदमै खुसी लाग्थ्यो होइन अनि त्योहरू हुँदाखेरि चाहिँ काम गर्दा चाहिँ फेरि अझै एक्साइटेड चाहिँ हुन्थ्यो कि ए फेरि अर्को पनि राम्रो गऱ्यो भने चाहिँ फेरि मेरो गानाहरू बज्छ त्यो खालको खाल एकदमै इन्टरटेन रमाइलो हुन्थ्यो होइन तर अब त्यो टाइम त्यो समय त्यो बितेकोहरू चाहिँ एकदमै हिजो अस्ति जस्तो लाग्यो तर 22 वर्ष जस्तै लाग्न लाग्दैन हजुर हाले यता जुजुको पनि उस्तै हो होइन यहाँ साङ्गीतिक यात्रा उस्तै छ रामबाबु जुजुको पनि हजुर त्यस्तै छ भनौँ अब सुरुवातमा त धेरै कुराहरू अब सङ्घर्ष नै हुन्छ होइन सुरु सुरुमा चाहिँ तपाईँको अब हामी भर्खरै एउटा सबभन्दा अगाडि त रहरै रहरमा लागेको हुन्छ होइन ओहो मलाई पनि गीत गाउन रहर छ मैले पनि गीत गाउन पाएँ कस्तो हुन्थ्यो होला मेरो आवाज कस्तो सुनिन्थ्यो होला भन्ने हुन्छ होइन त्यस्तै गरी अनि त्यसलाई अब पढाइकै रूपमा अब म चाहिँ म्युजिकै लिएर पढ्छु भन्ने खालको 53 सालबाट सुरुवात भइसकेपछि चाहिँ सिक्ने क्रममा सिक्दै गयो अब सिकेर मात्रै भएन अब चाहिँ तपाईँको आवाज पनि त बाहिर ल्याउनु पऱ्यो हिरा आफूसँग छ तर त्यो हिरालाई सो गरेन भने त कसैले चिन्दैन हिरा छ कि के छ गोजीमा होइन भनेको जस्तै अब आवाजहरूलाई सुनाउन पाए कति आनन्द हुन्थ्यो भन्ने एक किसिमको कौतूहलता थियो हजुर 22 वर्ष अगाडि कुरा गर्दाखेरि त्यो बेला साङ्गीतिक क्षेत्रमा लाग्नलाई एकदमै गाह्रो थियो हजुर एकदम डेफिनेटली एकदम गाह्रो थियो भन्ने हामीले सुन्छौँ होइन तपाईँहरूलाई चाहिँ कस्तो भएको थियो जस्तो यता रामबाबु दाईले भन्नुपर्दाखेरि कसरी भन्न चाहन्छु एकदम छोटकरीमा आप्पाको इच्छा एउटा अनि छोराको इच्छा अर्को हुँदाखेरिमा त्यसमा भिन्नता आउँदो रहेछ अनि होइन सङ्गीत नै म मेरो रुचिमा हो होइन म त्यसैलाई अँगाल्छु भन्ने क्रममा सुरुवात म गरिसकेपछि अब के गर्ने भन्दाखेरि सिक्दै गएर पनि अब एल्बम निकाल्नु पर्दाखेरि त त्यहाँनिर फाइनेन्सियल चाहियो अनि आप्पासँग सल्लाह हुँदाखेरि मलाई एकपटकको लागि छोराको लागि म जे पनि गरिदिन्छु जुनसुकै चाहे कुनै व्यवसाय होस् होइन अथवा केहीमा लगानी छ भने म एकपटकको लागि चाहिँ गरिदिन्छु भने बाँकी आफै सुरुवात गर्नु होला भन्ने खालको कुरा गर्नुभयो अनि त्यसरी नै सुरुवात गर्नुभएको थियो पक्कै पनि त्यस्तै एउटा समस्यासँगै त्यसै गरी सुरुवात गर्नुभएकै होला यता हाम्रो कुनसङ जोजोले पनि थोरै सुनौँ न जोजोको पनि केही कुराहरू यो कसरी साङ्गीतिक यात्रा 53 सालमा सुरुवात त गर्नुभयो के कसरी चाहिँ तपाईँ अगाडि बढ्ने एउटा प्रेरणा मिल्यो अनि एउटा ऊर्जा मिल्यो सुरुमा एक्ज्याक्टली भन्नै पर्दाखेरि चाहिँ म सानो सानो हुँदा अब जस्तै मैले चाहिँ अब चन्द्रकुमार मोक्तान जिजोको एउटा त्यो गाना सुने मैले होइन सुनेको थियो त्यो ढुकुर मामा फ्याँसी कनिमा क्यामसँग ब्लेला जङ्सरी ढुकुर मामा फ्याँसी कनिमा क्यामसँग ब्लेला जङ्सरी आमाला जामे इन्सामी मेन खसी जाउँ यो गाना चाहिँ अब 53
43-44 सालतिर होला कि म सानो सानो थियो अनि त्यो गानाहरू अनि पछि अनि यो जयनन्द लामा मामाको जस्तै अब यो एउटा पुरानो गानाहरू यो सानो सानो जसले अब खेलेर हिँड्ने बेलामा क्या अनि गाउँमा अब त्यो यस्तो मुलाकै बारीमा जस्तै म यो हाम्रै घरतिरको एउटा उसमा थियो होइन सानो सानो खेलेर हिँड्दाखेरि चाहिँ त्यो एउटा गाना के गानाको बोल चाहिँ मुलाको चाना उसाना मुलाको चाना तारी घुम तारी जाउँबडु सहर दुईजना जाउँबडु सहर अरे त्यो अब यो खालको गाना चाहिँ जयनन्द आश्यामको मैले गाना सुनेको थिएँ क्या त्यो बेलामा चाहिँ अब बारीतिर मुलाहरू पनि थियो होइन ओहो कस्तो यो मुलाकै गाना बनाएको है क्या हो जस्तो खालको मलाई त्यो खालको एक्साइटेड अनि त्यो खालको फिल हो कि मलाई अनि पछि गएर चाहिँ अब ओहो यो मलाई पनि अब यो म पनि गीत सङ्गीतमा चाहिँ म पनि छिर्नुपर्छ म पनि गाउँछु मलाई केही उहरू अब यस्तो खालको म चान्सहरू भयो भने चाहिँ म पनि सिक्छु म पनि गाउँछु भन्ने उहरू भयो अनि म चाहिँ त्योभन्दा पछाडि अब काठमाडौँ बस्ने क्रममा 48-49-50 सालतिर अब जस्तै मैले ठ्याक्कै एकजना हाम्रो अब अहिले चन्द्रकुमार दोङ दाई होइन उहाँलाई चाहिँ भेट्ने मौका पाएँ होइन उहाँको पनि मैले अर्को अब यो कुन कुन गानाहरू मैले सुनेको अनि पछाडि अनि सँगै हुँदाखेरि चाहिँ उहाँले उहाँको घरमा पुग्यो अनि पछाडि उहाँले चाहिँ गाना गाउनु अब कम्पोज गर्नुहुँदो रहेछ होइन अनि गानाहरू अब मिठो मिठो अब गानाहरू क्रिएसन गर्ने होइन मलाई चाहिँ अब म पनि सिक्नु पऱ्यो अब म पनि सिकेर केही गाउनु पऱ्यो भने मलाई पनि त्यो अनुरूप त्योदेखि चाहिँ मलाई पनि अलिकति अब म चाहिँ सिक्छु भने मलाई पनि त्यो खालको उहरू लाग्यो अनि पछाडि अनि मैले पछि अब म्युजिक सिक्न थाल्यो गऱ्यो अनि पछाडि अनि अब सुरुमा चाहिँ अब कोरस छ नि अब कोरसहरू गाउने त्योहरू भयो अनि पछि अब स्टार्टिङमा पहिलो उ गर्दाखेरि चाहिँ मैले कोमेन्दो एल्बममा कोमेन्दो एल्बमको कोरसहरू मेरो ग्रुपहरूमादेखि मैले सुरु गरेको होइन अनि पछि गएर चाहिँ हामी चारजनाको ग्रुपमा इन्द्र योन्जन तुला सवाइबा भक्त स्याङदनको हामी चारजना सामूहिक एल्बम चाहिँ हामीले छेरेङ्गाई भन्ने निकालेको हामीले होइन अनि पछाडि अब त्यो एकदमै राम्रो चल्यो क्या त्यो एल्बम अघि सन्दीपजीले भन्नुभएको जस्तै यति क्यासेटहरू मार्केटमा बिक्यो कि अब बिएनआर भन्ने कम्पनीले चाहिँ हाम्रो बजार व्यवस्थापन चाहिँ नि जिम्मा लिएको थियो होइन अब एकदमै राम्रो अब सुरुमा तामाङ क्यासेटमा हामीले एग्रिमेन्ट गर्दाखेरि त्यहाँ मैले जुन त्यहाँ बिएनआरसँग असाइनमेन्ट गर्दाखेरि चाहिँ 50,000 चाहिँ क्यास पैसा अनि 1,000 पिस क्यासेट चाहिँ उनीहरूले चाहिँ अब जस्तै यो चाहिँ अब पुस सेल जस्तै अब कतै कतै अब मिडियाहरूलाई होइन अनि यो अब रेडियोहरूलाई दिनको लागि चाहिँ उहाँले बिएनआर कम्पनीले चाहिँ हामीलाई प्रोभाइड गरेको थियो होइन अब जस्तै त्यसमा अब एउटा गीतकै उ गर्दाखेरि चाहिँ अब त्यो छेरेङ्गै क्यारजकी छेरेङ्गै याङ तामाङला तोङजकी छेरेङ्गै तोर्तो नोब जो मो गाङ राङ याङ तामाङमी तोर तोर नोसिरी गए यो गाना चाहिँ एकदमै मन पऱ्यो होइन अनि त्यसको साथसाथै एउटा म चाहिँ कस्तो भने स्पेसली मैले चाहिँ अब मलाई अब यो गानाहरू भयो लभ स्टोरी गानाहरू चाहिँ गाउनु एकदमै सोख इच्छा होइन जस्तै अब त्यो बेलामा सुरुमा अब त्यो भयो अनि अर्को मैले एउटा जिस्किने जस्तो कि अब जस्तै ठट्याउली अब केटीहरूले जिस्किने जस्तो होइन अनि त्यो एउटा गाना चाहिँ एउटा हाम्रो चन्द्र दाईले चन्द्र दोङ दाईले कम्पोज गर्नुभएको होइन यस्तो खालको थियो अब सुरुमा मैले चाहिँ नि अब केटीहरूले जिस्किने जस्तो मानिला जामे होइ माइ छ्याङ तिलमुला हल्खबर आङिला जामे होइ माइ छ्याङ तिलमुला हल्खबर लासे कि दिम नम एङ्गाला माइ छ्याङ पङ्गोइ गेल बिचर यो टाइपको गानाहरू थियो यहाँले अनि एकदम अब त्यो उहरू गर्दाखेरि चाहिँ पछि अब त्यहीबाट सुरु भयो अहिले होइन एकदम इन्ट्रेस्टिङ यता हाम्रो कुनसङ दाईको पनि गीतहरू त्यति नै श्रोताले रुचाउनु भएको त्यो बेलाको ताकामा त्यो समयमा अनि यता हाम्रो रामबाबु दाईको पनि त्यत्तिकै रुचाउनु भएको बेला हजुर दुवैजनाको कुरा गर्नु पर्दाखेरि अहिले है तपाईँहरू दुवैजनाको भ्यू लिँदाखेरि जस्तो कुनसङ दाईको गीत कतिको सुन्नुहुन्छ रामबाबु दाईले मैले सबै सुनेको छु उहाँको अनि कुनसङ झेजेले चाहिँ रामबाबु दाईको मेरो मैले पनि उहाँको सबै गाना सुन्छु अब कस्तो लाग्थ्यो जस्तो सुनेको थियो जस्तो समकालीन हो होइन एउटा समकालीन भनिन्छ एउटै समय ताका तपाईँहरूले सुरु गर्नुभएको होइन कस्तो लाग्थ्यो जस्तो यता रामबाबु दाईको गीतहरू सुन्दाखेरि कस्तो लाग्थ्यो तपाईँलाई र कुन गीत चाहिँ एकदमै मनपर्थ्यो तपाईँलाई अहिलेसम्म चाहिँ
रामबाबु भन्ने चाहिँ त्यो गीतको मान्छे हो भन्ने चाहिँ कसरी अब एकदमै म मलाई अब भन्नै पर्दाखेरि एकदमै ऊ चाहिँ त्यो गाँदा खलासी निभा माया त्यसलाई मलाई एकदमै सन्धिले जुन खालको त्यो छ नि ओहो दिस इज द रियालिटी कि यो चाहिँ एकदमै रियालिटी हो होइन जुन शब्दलाई चाहिँ सन्धिले अब जुन आफ्नो जुन भोइसले छ नि अब एकदमै फिलिङ्समा बाहिर पठाइदिनु भएको छ होइन श्रोतामाझ होइन अनि त्यो हुँदाखेरि चाहिँ मलाई एकदमै त्यो एकदमै टचिङ हुन्थ्यो कि त्यो गाना चाहिँ होइन अनि अर्को चाहिँ मलाई अब यस्तो लाग्थ्यो कि अहिले अब पछि चाहिँ छ नि मैले अनि पछि अर्को गानाहरू अब सुन्यो पछि एउटा चाहिँ मलाई गाना छ नि सम्झेको जस्तै अहिले चाहिँ सान्दर्भिक जुन खालको रियालिटी अनि म विदेशतिर कहाँ कहाँ हिँड्यो होइन अनि मलाई अर्को सम्झेको एउटा गाना चाहिँ एकदम मनपर्ने चाहिँ अब जस्तै खाइमम ज्युरो खाइमम खान भन्ने चाहिँ अब त्यो खालको त्यो एउटा गाना छ होइन त्यो पनि मलाई एकदम मनपर्छ कि म अलिकति गाउँले सम्झियो गाउँ सम्झियो खाइमम खान क्रे दोबा खाइमम ज्युरो फप्तोबा खाइमम खान क्रे दोबा खाइमम ज्युरो फप्तोबा जतिन थारिन यार सैनोन जिन्दगी द तप्तोबा जतिन थारिन यार सैनोन जिन्दगी द तप्तोबा खालन दोषी थुङ्ग्याम अस्य जिन्दगी लछु यात्रा खालन दोषी थुङ्ग्याम अस्य जिन्दगी लछु यात्रा झुनुन तसै छोनुन तोबा जिन्दगी लछु यात्रा झुनुन तसै छोनुन तोबा जिन्दगी लछु यात्रा यो गाना चाहिँ अहिले सेम अहिले सान्दर्भिक भइरहेछ क्या अहिले होइन अब जस्तै हामी अब युरोप अराउन्ड द वर्ल्ड अब जस्तै संसार अब सबै ठाउँमा गए पनि जहाँ जहाँ पुगे पनि होइन अब जस्तै नेपालमा आए पनि अब जे जे परिस्थिति भए पनि होइन अब जिन्दगीलाई अब लखडेको जस्तो क्या अहिले होइन अनि होइन अनि त्यो उसमा दौडेको जस्तो अनि अब जहाँ पुगे पनि हामी चाहिँ एकदमै सर्कुलेट हुनुपर्ने रमाउनुपर्ने होइन अब छोड्नु त होगा होइन अब एउटा जिन्दगी चाहिँ एउटा जात्रा रहेछ भन्ने जुन खालको लाइफ र अनि जुन खालको सम्झिले गाउनु भएको गाना चाहिँ एकदमै एकदम म्याच हुन्छ ब्युटिफुल सङ यसरी होइन अब अघि भनिहाल्नुभयो है यता खासी निभा माया भन्नुभयो जुन गीत चाहिँ यता कुनसङ दाईलाई नि एकदमै अहिलेसम्मको फेभरेट गीतहरूमा पर्ने गर्दछ त्यो गीत चाहिँ कता कता रामबाबु दाईको जीवनसँग मेल खाएर गाउनु भएको कि के कस्तो केही थियो त्यस्तो यसमा चाहिँ कस्तो भन्नुहुन्छ भने अब यो धेरै साथीहरूले भनौँ न अहिलेसम्म त्यो मैले गाएको दिनदेखि आजसम्म मलाई धेरै साथीहरूले सोधिसक्नु भएको छ हजुर सोध्नु एउटा भनौँ न जायज पनि हो किनकि अब त्यस्तो खालको गीत गाइसकेपछि पक्कै हो कि भन्ने भयो कता कता त्यो जब गीत सुन्यो कि हजुर हजुर त्यस्तो व्यक्तिहरूले चाहिँ मेरै लागि गाएको हो कि भन्ने नि हुन्छ नि हजुर त्यस्तो हुन्थ्यो तर मेरो आफ्नो लाइफको लागि चाहिँ मैले त्यतिखेर गाएको थिएन किन भन्नुहुन्छ भने डेनमुला एल्बममा मैले जम्मा छवटा गीतहरू तयार पारेको छु छवटा गीत मध्येमा अन्तिममा लेखेर ल्याउनु भएको हाम्रो दिपेन्द्र दोङज्यू होइन यहाँ यस एल्बममा सबै शब्द उहाँको छ सबै सङ्गीत चन्द्रकुमार दोङज्यूले दिनुभएको छ होइन दिपेन्द्रजीले आफ्नो उहाँले एउटा कल्पना गरेर लेख्नु भएको गाना हो होइन अन्तिम पटक ल्याउनुभयो ल एउटा गीत चाहिँ मैले यस्तो खालको तयार पारेँ यो के छ अब यस्तो खालको गीत बजारमा आएको पनि छैन चल्ला कि नचल्ला होइन अब यो चल्छ कि चल्दैन त्यो एउटा अलिकति गाह्रो कुरा थियो अनि चन्द्रकुमार दोङ्गा स्याङसँग सल्लाह भयो अब यसलाई म सङ्गीत भर्छु हेरौँ न त बजारमा अब के चल्छ के चल्दैन दुइटामा एउटा त होला नि भन्ने खालको कुरा भयो अनि ल गाउँ न त त्यसो भयो अब त्यसलाई त्यही अनुसारको फिलले गाउनुपर्छ र मलाई लाग्थ्यो म अलिकति सेन्टिमेन्टल गीतहरू अलिक बढी गाउने गर्थेँ त्यही भएर म्याच पनि भयो त्यस कारण म्याच भयो गाए पनि अनि धेरैले ल यही मान्छेको पो हो क्या भने अब लेख्नेको होइन गाउनेको चाहिँ हो क्या भन्ने कुरा तर त्यसमा रियालिटी चाहिँ छैन छैन वास्तवमा अब लेख्ने मान्छेले त्यसमा डुबेर लेख्नु भएको हुन्छ होइन अब सृजना त उहाँको हो नि त उहाँले के कल्पना गरेर लेख्नुभयो होइन सङ्गीतकारले त्यसैलाई कल्पना गरेर मजाले सङ्गीत दिनुभयो अब त्यसलाई मैले अन्तिममा मेरो एउटा आवाजले मात्रै मैले त्यसलाई बनाउने एउटा बाहिर ल्याउने काम गरेँ हजुर उहाँहरूलाई पनि त्यत्तिकै म अहिले सम्झन्छु अनि धन्यवाद दिन चाहन्छु जसले चाहिँ त्यो टिमलाई एउटा बलियो बनाइदिनु भयो होइन मलाई आज रामबाबु योञ्जन भनेर चिनाइदिनु भएको छ अझै पनि म उहाँहरूलाई
धेरै धेरै धन्यवाद दिन चाहन्छु। यता अघि सेम प्रश्न यता कुनसङ जेजोको प्रश्न म उहाँले उत्तर दिइसक्नु भएको छ। कुनसङ दाईको चाहिँ कुन गीत सुन्नुहुन्थ्यो रामबाबु जेजोले? सम्धिको चाहिँ मैले धेरै भनौँ न जति पनि जस्तो छेरेङ्गल एल्बममा त्यसपछि पछि आउने गीतहरू पनि मैले धेरै नै सुनेको छु होइन। उहाँको धेरै गीतहरू मलाई मनपर्छ किनभने हामी त्यतिखेर सँगसँगै हो होइन। त्यस कारण ठ्याक्कै अघि सम्धिजीले गाइसक्नु भएको त्यो छेरिङ एल्बमबाट मलाई त्यो गीत एकदमै मनपर्थ्यो। अनि गीत त अरू पनि छ जस्तै राप्ती बगरी भन्ने पनि छ सम्धिको होइन, त्यो पनि मलाई एकदम मनपर्छ। उहाँको प्राय गीतहरू मैले सुनेको छु र सम्धि नजिकै हुनुभएर होइन मलाई मनबाटै राम्रो लागेको भएर मैले अहिले भन्दैछु होइन, एकदमै राम्रो लाग्छ मलाई उहाँको। जे होस् अहिले तपाईँहरू दुवैजना एकै ठाउँ मतलब एउटै उसमा बसिरहनु भएको छ परदेशको ठाउँमा नि, कता कता त्यो कुराहरू अनि नेपालमा आउनुभएको टाइमिङ फर्किने टाइमिङ पनि तपाईँहरूको लगभग एउटै एउटै भन्नुभएको जस्तो सुनेको छु मैले। यसरी हेर्दाखेरि तपाईँहरू दुईजनामा चाहिँ कता कता राम्रो गहिरो मित्रता भन्छ नि एउटा सम्बन्ध छ जस्तो लाग्छ हामीलाई होइन। एउटा हिसाबले हेर्दा के छ तपाईँहरूको चिन्जान कसरी भएको थियो? त्यो गीत मार्फतै हो कि त्यो 53 सालभन्दा अगाडि नै थियो कि के थियो तपाईँहरूको चिन्जान चाहिँ यता कुनसन दाईले भन्नुपर्थ्यो नि? हजुर, हामी जुन चिन्जान चाहिँ सुरुमा अब गीत सङ्गीतकै क्रममा सिक्ने अथवा हिँड्ने अब गाना कसरी रेकर्ड गर्ने के गर्ने भन्ने क्रममा चाहिँ अब अघि हाम्रो दिपेन्द्र सन्धिजीको दिपेन्द्र दोङजीको कुरा निकाल्नुभयो अब सन्धिजीले होइन, त्यो बेलामा चाहिँ मैले सुरुमा सन्धिलाई भेटेको चाहिँ पुतली सडकमा एउटा पत्रिका हाम्रो दिपेन्द्रजीले दिपेन्द्र दोङ सन्धिजीले चाहिँ एउटा द टाइम्स भन्ने एउटा द टाइम्स नै जस्तो लाग्छ मलाई, मेबी अब अलिक कन्फ्युज हो कि द टाइम्स भन्ने एउटा चाहिँ मिडिया पत्रिकाको एउटा अफिस त्यहाँ हुनुहुन्थ्यो हाम्रो दिपेन्द्र दोङज्यू। अनि त्यो बेलामा सम्धिजी चाहिँ त्यहाँ आउनुभएको थियो अनि त्यो बेलामा फर्स्ट गाना चाहिँ एउटा सम्धिले एउटा कान्छीको चुलबुले बैस कान्छीको चुलबुले कान्छीको नेपाली गाना चुलबुले कान्छीको भैसले होइन अलिकति उल्टो भइसक्यो होइन होइन। अनि त्यो गाना चाहिँ मैले अनि ए सम्धिले त्यो बेलामा चाहिँ रेकर्ड गर्नुभएको थियो कि होइन। अनि त्यो त्यो अब अझ अब यो सायद त्यो डेनमुलाभन्दा पनि अगाडिको त्यो होइन नेपालीमा होइन। अनि पछि चाहिँ सम्धिले डेनमुला अनि त्यो बेला मैले त्यो गाना सुनेको होइन त्यो हुँदाखेरि चाहिँ अनि ए त्यो बेलामा चाहिँ सम्धिसँग मैले चिन्जान हो कि होइन। त्यो बेलादेखि हाम्रो दिपेन्द्र दोमज्यू सम्धि होइन हामीहरू चाहिँ अनि त्यो बेलादेखि चाहिँ चिन्जान। अनि पछाडि चाहिँ अब म्युजिकको उसमा चाहिँ अब जस्तै अब सम्धिज्यू हुनुभयो होइन अनि सम्धि अनि हाम्रो अब पछि अनि अब सँगसँगै छ नि अब भेट भयो हाम्रो सञ्जीव वाइबा भाइ होइन सञ्जीव वाइबा आले। अनि पछाडि अब सबैजना हामी त्यो बेलामा चाहिँ अब हामीहरू छ नि अब सञ्जीव आले होइन सञ्जीव वाइबा अनि पछाडि अब जस्तै अब तुलसा वाइबा इन्दिरा योन्जन अनि भक्त स्याङदाङ अब सबैजना हामीहरू चाहिँ एउटै डिल ऊ जस्तो कि हाम्रो एउटै ऊमा अब सँगसँगै हिँड्ने ऊहरू कि अहिले चाहिँ अब भाइ बहिनीहरू थुप्रै हुनुहुन्छ धेरै आउनु भएको छ होइन। कोहीको त नाम पनि छ नि अब गाना सुनेको हुन्छ नाम थाहा हुँदैन होइन। त्यो बेलामा चाहिँ हामी सडेन उसमा चाहिँ अब थाहा हुन्थ्यो यतिजना छ है अब यस्तो यस्तो हो हजुर त्यो बेला त्यो बेलादेखि हो त्यो बेला जस्तो धेरै अगाडिको कुरा हो होइन। त्यो बेला भनेको क्यासेटकै कुरा गरिहाल्नु भयो अडियो क्यासेट निकाल्थ्यो होइन त्यहाँ चाहिँ फलानाको गीत भनेर फोटोहरू आउँथ्यो हामीले यसो हेर्दाखेरि हामीले पनि देखेकै हो होइन। त्यो बेला त्यो जुन फोटो आउँदाखेरि म अहिले रामबाबु दाईलाई सोध्न चाहन्छु एउटै प्रश्न लगभग एउटै एन्सर आउँछ होला दुईजनाको एउटै भोगाइ हो। त्यो बेला त्यो क्यासेटमा फोटो आउँथ्यो अनि अहिलेको समय हेर्दाखेरि भिडियोसहित अहिले मान्छे नै देखिन्छ यो दुईवटा कुराहरूलाई कम्पेयर गर्दाखेरि त्यो बेलाको फ्यानहरू भनौँ न तपाईँको गीत सुन्नेहरूले कसरी फलो गर्थ्यो र अहिले कसरी फलो गर्छ जस्तो लाग्छ के देख्नुहुन्छ भिन्नता यसमा धेरै फरक छ किन भन्नुहुन्छ भने पहिला त्यतिखेर अब मिडियाहरू पनि त्यति प्रशस्त मात्रामा थिएन युट्युब च्यानलहरू थिएन अब त्यतिखेर रेडियो हुन्थ्यो टेलिभिजन पनि थियो तर एकदमै बिरलै भनौँ न कति धेरैले त अब भिडियो सुटिङ पनि गर्न सकिँदैन थियो होइन अलिक कस्ट बढी नै लाग्थ्यो अनि त्यसपछि गएर त्यतिखेर रेडियोबाट गाना सुनेको हुन्थ्यो यो गीत एकदम मनपर्छ भन्ने अनि नाम पनि सुनेको मान्छे देखेको हुँदैन थियो होइन। अब त्यो क्यासेटको आधारमा कतिले त क्यासेट किन्नु पाएको नि हुँदैन थियो गाउँतिर कुन चाहिँ मान्छे गायो अब प्रोग्रामतिर भेट्दाखेरि यो गीत त यो मान्छेले पो गाएको रहेछ हामीले धेरै सुने हो होइन त्यस्तो हुन्थ्यो। अब अहिलेलाई त्यो छैन अहिले सबैको हात हातमा चाहिँ मोबाइल छ होइन टेक्नोलोजीले धेरै अगाडि फड्को मारिसकेको अवस्थामा अहिले चाहिँ
तुरुन्त हामीले कुनै पनि गीतहरू गाएर अपलोड गरिदियो भने धेरै हजुर श्रोतामा दर्शकमा तपाईँले हेर्न पाउनुहुन्छ है यो मान्छेको, है यो मान्छे चाहिँ हामीले चिनेकै मान्छे हो अथवा यो मान्छेलाई देखिरहेको हो है यो सिङ्गरलाई चाहिँ भन्ने खालको अहिले चाहिँ तुरुन्तै हुने भयो। त्यतिखेर अब त्यस्तो खालको ऊ थिएन। अनि अब बिक्रीको हिसाबले हेर्दाखेरि चाहिँ त्यो बेलामा अडियोहरू राम्रो बिक्री हुन्थ्यो भने अहिले त्यस्तो खालको बिक्री नहुने क्रम चाहिँ बढ्यो। अहिले चाहिँ किन्नै नपर्ने सितैमा भएपछि कसले किन्नु होइन, हात हातमा गीत बज्छ अहिले। अनि त्यो किसिमले अब त्यतिखेर र अहिलेमा त त्यस्तै धेरै भिन्नता भइसकेको छ होइन। यसरी साङ्गीतिक यात्राकै क्रममा तपाईँहरू दुवैजना भनौँ न एक हिसाबले सङ्गीतलाई अँगाल्दै गर्ने क्रममा आफ्नो संस्कारलाई आफ्नो भाषालाई आफ्नो सङ्गीतलाई कलालाई अगाडि बढाउने क्रममा चाहिँ बिचमा बाहिरिनुभयो दुवैजनाको, लगभग बाहिरिने विदेशिनु भएको समय पनि लगभग उस्तै लाग्यो। के भोगाइ थियो कि विदेशमै जानुपर्ने स्थिति चाहिँ किन केही भोगाइ थियो कि अथवा कार्यक्रमकै सिलसिलामा पुगेपछि त्यतै पो सेटल हुने रहेछ भन्ने भएर हो कि के थियो? एक त अब खासै अब त्यस्तो जाने त्यसरी बस्ने उता होइन होइन, अब उतातिर पुग्यो होइन। अब जस्तै कोही कोही साथीहरू छन्, कोही कोही चाहिँ अब यो यहाँ चाहिँ केही अब डकुमेन्टेसन छ नि अब गऱ्यो भने चाहिँ यताउति हिँड्नको लागि अब सजिलो हुने रहेछ एज अ प्रोग्रामहरूमा होइन, एज अब जहाँ जहाँ हिँड्नको लागि पनि आफूसँग प्रमाण हतियार भयो भने त हामी जे पनि गर्न सक्छौँ नि त होइन, अब अत्रुटी पायो भने होइन सङ्गीतलाई नै फैलाउनेको लागि एउटा सजिलो बाटो पनि हो बाटो हजुर त्यो गरेको हो। अनि त्यो भएर चाहिँ अब युरोप पुग्यो, अब उतातिर चाहिँ अब बसौँ नि त अब दुई चार दिन अब हप्ता महिना बसौँ अब हेरौँ यहाँको के रहेछ भन्ने क्रममा चाहिँ अब अलिकति टाइम चाहिँ उदयतिर भएर चाहिँ बसेको अब त्यसलाई अब कन्टिन्युटी छ नि म्युजिकलाई अब त्यो हामीले अब जस्तै रामबाबु समितिज्यूले होइन अब मैले अब हामी उता बसे पनि हामीले प्रोग्रामहरू चाहिँ हामीले गरिराखेको छ होइन। अनि अब त्यसलाई चाहिँ हामी सकेसम्म कहिले पनि त्यस्तो खालको ब्रेक गरौँ यसलाई नगरौँ सङ्गीत नगरौँ भन्ने चाहिँ त्यो चाहिँ भएन। त्यो त हामीले रेकर्डिङ चाहिँ हामीले गरेन होइन, अब गाउने उहरू त हामीले कन्टिन्युटी भइरहेको हो त्यसरी नै अगाडि बढाउनु भएको छ। यसरी लगभग भनौँ न विदेशी भूमिबाट आफ्नो देशको एउटा स्टेजमा चढ्नुभएको छ, अहिले तातो तातै छ पक्कै पनि दुवैजना गाईहरूको होइन, यो होलीकै टाइममा स्टेज चढ्नुभयो, यसरी धेरै ग्याप पछि स्टेज चढ्दाखेरिको अनुभव कस्तो हुँदो रहेछ जी? नेपालमा चार वर्षको पछाडि भनौँ एउटा अन्तरालमा आएर प्रोग्रामहरू गर्नु पाउँदाखेरि एकदमै खुसी लागिरहेछ होइन, किन भन्नुहुन्छ भने आफ्नो मातृभूमि हो होइन, यहाँ अब माटोदेखि लिएर सबै चिजले हामीलाई चिन्छ होइन, विदेश भन्ने कुरा अब त्यहाँको अब नेपाली समुदाय बाहेक अब अरू अन्य भनौँ उतैको मान्छेहरूले त हामीलाई चिन्दैन, त्यो हिसाबले पनि एकदम खुसी लाग्यो यसपालि। अनि आएर अब नयाँ गीतहरू पनि गर्न पायो होइन, त्यसै गरी अब खुसी लागिरहेछ। अहिले मेरो एउटा नयाँ गीत भर्खरै हजुर आउँदैछ, एउटा नेपाली गीत मैले रेकर्ड गरेको छु, त्यो म थोरै गुनगुनाउन चाहन्छु एकदम, कोसिस गर्छु अब अलिक राम्रो नहुनु पनि सक्छ त्यो कुन साइनो लाएर बोलाउँ खै जुन जस्ती राम्री मै च्याङलाई हो, कुन साइनो लाएर बोलाउँ खै जुन जस्ती राम्री मै च्याङलाई यति धेरै धेरै हेरी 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 रौ लाग्ने दोधारमा पार्यो नि अल्ला रे यो मनलाई, जति हेरौ हेरी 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 रौ लाग्ने दोधारमा पार्यो नि अल्ला रे यो मनलाई, दोधारमा पार्यो नि अल्ला रे यो मनलाई। थ्याङ्क यू हजुर, एकदमै मिठो गीत आउँदै पनि छ, पक्कै पनि छिटै नै सुन्न पाउनुहुनेछ हाम्रो दर्शक महानुभावहरूले होइन। यस्तै गरी कुनसङ झिजोको केही
महिना मात्रै अगाडि भनौँ, केही दिन अगाडि मात्रै भन्न पनि सकिन्छ हामीले, होइ लस्सो भन्ने एल्बम मार्फत चाहिँ अलिकति ग्यापिङ पछि कमब्याक हुनुभएको थियो है, त्यो भिडियो पनि पोर्चुगलमै खिच्नु भएको थियो पक्कै पनि होइन, यसरी अब चाहिँ के आउँदैछ, अरू पनि आउँदैछ कि के छ? मैले यसपालि 4 गरेको छु गानाहरू, अलमोस्ट सबै अब मिक्सिङ होइन अनि सबै तयार भइसकेको छ। अब यसमा केही समयपछि अब म अहिले खासै अब एउटा अथवा दुईवटा चाहिँ म्युजिक भिडियो बनाएर चाहिँ अब बजारमा छोडौँ भनेर त्यो लागेको, त्यो अघि नै मैले भनिहाल्यो टाइमको एकदमै टाइम चाहिँ दौडिने, टाइमको अगाडि अगाडि आफू दौडिने होइन, टाइमले लखडिरहेको त्यो अवस्थामा चाहिँ मैले त्यो अब सकेन होइन, भ्याएन होइन, अनि त्यसले गर्दाखेरि चाहिँ अब जे पनि टाइमसँगै चल्नुपर्ने छ होइन। अब त्यो हुँदा अब केही समयपछि 2-3 महिना पछाडि म एउटा रिलिज गर्छु, एउटा अब एउटा मेन्दु माया पनि छ, अर्को लोसार गानाहरू पनि छ, अर्को तामाङ गानाहरू पनि छ, छिटै नै उहाँहरूले पाउन सक्नु छिटै नै हजुर हजुर। यो अब लोसारसम्ममा अर्को नेक्स्ट इयरको उसमा चाहिँ अब 2-3 म भिडियो सबै नभए पनि एउटा 2 भिडियो चाहिँ म गरेर बजारमा फाल्छौँ। अब 2-3 छ गाना, 3-4 गानामा अब 2-3 कतिवटा हुन्छ, म अब केही समय पछाडि त्यो एरेन्जमेन्ट गर्दैछु, त्यो फाल्छु अहिले। हजुर हजुर ठिक छ, छिटै नै दुवैजना जुजुहरूको एकदम पुरानो गायकहरू उहाँहरूले धेरै अगाडिदेखि लगानी गर्नुभएको छ यो हाम्रो तामाङ साङ्गीतिक क्षेत्रको लागि पक्कै पनि होइन, दुवैजना एकदमै लेजेन्ड हुनुहुन्छ हाम्रो र तामाङ साङ्गीतिक क्षेत्रको लागि। अब म अन्तिमको प्रश्नमा जान चाहन्छु, कुनसङ ज्युजुले कसरी हेर्नुभएको छ त्यो बेलाको अवार्ड लिने जुन थियो होइन, त्यो बेलाको एउटा माहौल र अहिले भइरहेको अवार्डको कार्यक्रमहरूले चाहिँ कसरी हेर्नुहुन्छ? अन्तिम प्रश्न तपाईँलाई। अब अहिले चाहिँ छ नि अब अवार्डको जस्तै त्यो बेलाको अवार्डको प्रोग्रामहरू चाहिँ जस्तै 2-3 मिडिया जस्तै इमेज एवार्ड होइन, अनि अब स्पेसल इमेज एवार्ड, अनि अर्को त त्यस्तो खालको अर्गनाइजर त्यस्तो गर्ने त त्यो बेलामा त्यति धेरै थिएन होइन। अब 2064 मैले 60 रेकर्ड गरेको गाना होला होइन, त्यो एउटा सेमजो भन्ने एल्बमको, त्यो चाहिँ एउटा लभ सङ थियो होइन, त्यो चाहिँ मेरो इमेज च्यानल इमेज अवार्डको लागि नोमिनेसनमा परेको थियो होइन, बेस्ट सङ अफ द इयरमा 62 होइन। अनि पछाडि अब एवार्ड त अब त्यो मैले पाएन होइन, अब जस्तै नोमिनेसन 5 उसमा चाहिँ विधामा चाहिँ स्पेसल टप 5 परेको थियो होइन, अनि त्यो त्यो भए पनि मलाई एकदमै राम्रो लाग्थ्यो कि होइन, नोमिनेसनमै मात्रै पर्दाखेरि नि त्यति खुसी हुन्थ्यो, बेस्ट सङ अफ द इयर कुनसाङ वाइबाको गाना कुनसाङ वाइबा भनेर, त्यो एउटा त्यो अलिकति म गुनगुनाउन चाहन्छु, त्यो गाना चाहिँ तामाङ गाना हो होइन, लभ सङ हो होइन, हाम्रो इन्दिरा गुरुङ गोले नाना उहाँ र मैले गाएको होइन, दिदीले गाउनु भएको छ, अलिकति म गुनगुनाउँछु है सेम्जो एला लुइनुन जवा कोइली रङ बैला काई जवा आहिन आहिन एला मिनु जवा। अब यो टाइपको गाना थियो यो अहिले होइन, अब यो एकदम अब त्यो बेलामा जे होस् अब नोमिनेसन त्यो हुँदाखेरि मलाई एकदम राम्रो लाग्थ्यो क्या अहिले होइन, अहिलेको लागि कसरी हेर्नुहुन्छ? अहिले चाहिँ अब पछिको उसमा चाहिँ अहिले चाहिँ नोमिनेसन अब जस्तै एवार्डेडहरू चाहिँ अब धेरै जस्तै अब सङ्घ संस्थाहरूले चाहिँ अब गरिराख्नु भएको छ होइन, अब गरिराखेको मैले देखिन्छ होइन, अब जे होस् अब अलिक फरक देख्छु म, अलिक जे होस् राम्रो लाग्छ रमाइलो लाग्छ, अब त्यो अब अलि अब एक्ज्याक्टली भन्नु पर्दाखेरि होइन अब अहिलेको एवार्ड त्यो बेलाको चाहिँ अलिकति फरक छ, फरक छ अहिले, अहिले के धेरै भएर चाहिँ अलिक महत्त्व कतिको जस्तो लाग्छ कि अहिले महत्त्व थियो कि अब त्यो बेला महत्त्व थियो ठ्याक्कै भन्नुपर्दाखेरि त्यो बेलामा चाहिँ अब
ठ्याक्कै के एक्ज्याक्टली अब जस्तै सबैहरू अब सेलेक्टेड ऊ भएर होइन, तर अहिलेको चाहिँ अब नोमिनेसन अब एवार्डेडहरू चाहिँ खोइ अब मैले त अब त्यो मलाई अब अहिलेको यो 2008-09 पछाडि त मलाई त्यो खालको ऊहरू पनि भएको छैन होइन, त्यो खालको हुँदाखेरि चाहिँ एक्ज्याक्टली मलाई अब त्यसमा चाहिँ अब पर्फेक्टली भन्नै पर्दाखेरि चाहिँ अब त्यो अब फरक जस्तो लाग्छ मलाई, त्यो अगाडिको र पछाडिको एकदम फरक त फरक नै छ तर महत्त्वको हिसाबले भन्नु खोजेको म यता रामबाबुजीलाई सोध्न चाहन्छु यही प्रश्न, महत्त्वको हिसाबले चाहिँ कस्तो लाग्छ तपाईँलाई त्यो जुन त्यो बेलाको अवार्डहरूको जुन नोमिनेसनमै पर्ने कुरा गरौँ अथवा अवार्ड जित्ने कुरा गरौँ अर्गनाइज गरेको कुराहरू गर्दाखेरि के लाग्छ तपाईँलाई? त्यतिखेर मलाई सम्झना छ भनौँ अब अगाडि नै भनौँ अब एउटा तामाङको हिसाबले मैले त धेरै गीतहरू तामाङ एल्बमहरू नै निकालेर आएको हो होइन, नेपाली गरेँ दुई चारवटा गरेको छु तर मलाई रामबाबु योञ्जन भनेर चिन्ने पनि तामाङ भाषाकै एल्बमबाट हो। अनि सबभन्दा अगाडि हामीले भनौँ न एउटा त्यस्तो खालको कार्यक्रममा पार्टिसिपेट हुन पायो जुन चाहिँ तामाङ फिल्म एन्ड म्युजिक अवार्ड होइन सम्झे, त्यो तामाङ भाषाको थियो जसमा चाहिँ, अनि त्यो अवार्ड कार्यक्रममा भनौँ न अब त्यसमा चाहिँ मेरो एउटा डेन मुलाको गाँदा खलासी निभा माया भन्ने चाहिँ एउटा नोमिनेट भएको रहेछ होइन, अनि खुसी लाग्यो त्यतिखेर किन भन्दाखेरि अब अगाडि गरेको तामाङ भाषाको त्यो गीत होइन त्यसमाथि दर्शक श्रोताहरूले राम्रै मन पराइदिनु भएको थियो, अनि एउटा आशा गरेको थिएँ मैले पक्कै मेरो यो गीतबाट एउटा चाहिँ मैले पाउँछु होला, आशा त राख्नु पऱ्यो नि है हजुर, अनि आशा गरेको थिएँ मैले एउटा गीत चाहिँ एउटा चाहिँ अवार्ड मैले पाउनुपर्छ अथवा पाउँछु पक्कै अनि एउटा आशा थियो त्यो गीतको चलेको हिसाबले, अनि पछि गएर त्यो अवार्डमा चाहिँ भनौँ न अब पर्न चाहिँ अब बेस्ट एल्बम बेस्ट मेल भोकल होइन त्यसै गरी बेस्ट सङ बेस्ट म्युजिक भिडियो होइन भनेर यसरी परेको थियो, अनि पछि चाहिँ अब एउटा पाउँछु कि पाउँदिनँ पायो भने एउटा पाउँछु होला भन्ने कुरा गरेँ, तर त्यो प्रोग्राममा पुगिसकेपछि म अब त्यो टाइममा चाहिँ म एकदम खुसी भएँ कि जब मैले अवार्ड पाउन सुरु गरेँ होइन, एउटा अवार्ड पाएँ एकदमै खुसी भयो, आएर बस्नु पाएको छैन फेरि बोलाउनुहुन्छ मलाई है गर्दाखेरि त्यो त्यो अवार्डबाट त्यो प्रोग्रामबाट होइन सम्झे एउटै प्रोग्रामबाट मैले पाँचवटा अवार्ड पाएँ क्या साथीहरूले भन्नुभयो अब ट्रकमै लोड गरेर लाने भयो रामबाबुले अवार्डहरू भन्ने खालको नि कुरा गर्नुभयो, अनि त्यसरी विधाहरूमा परेँ, अनि एउटा विधा चाहिँ मैले चारवटा त्यो विधा हो, अनि एउटा चाहिँ मलाई दशकै उत्कृष्ट भनेर पनि दिनुभयो क्या त्यही गीतलाई हजुर, त्यसो हुँदाखेरि चाहिँ एकदमै खुसी लाग्थ्यो, अब त्यो बेलाको अब जजमेन्टहरू होइन आफ्नै प्रकारको हुन्थ्यो, उहाँहरूले जसरी बजारमा सेलिङ भएको छ अथवा दर्शकहरूको जुन भ्यूहरू कतिको सुनेको छ यो गीत कतिको चर्चित छ होइन यो गाना कतिको चाहिँ बजारमा श्रोताहरूले मन पराउनु भएको छ अनि सेलिङ कसरी भएको छ त्यसको आधारमा अनि जजमेन्ट हुन्थ्यो भन्ने कुरा हामीले सुनेको होइन, त्यतिखेर कसले जजमेन्ट गरिरहनु जस्तो लाग्यो हजुर, कसले जजमेन्ट गरिरहनु भएको छ को हुनुहुन्छ जुरी त्यो त हामीलाई के थाहा हुँदैन होइन, अनि पछि त्यसरी अब एउटा त पाउँछु होला भन्ने आशा गर्दाखेरि पाँचवटा पाउने त्यस्तो पनि थियो हजुर, त्यो एउटा बेला आयो होइन हजुर, त्यो एउटा भनौँ न तामाङ इतिहासकै एउटा त्यो एउटा इतिहासमा रह्यो एउटै उसमा पाँचवटा पाउनु भन्ने कुरा मलाई चाहिँ एकदम खुसी लागेको थियो त्यतिखेर एकदमै दुवैजना जिजुहरूलाई हाम्रो तामाङ साङ्गीतिक क्षेत्रको हाम्रो कला क्षेत्रको गायन क्षेत्रको एकदमै नक्षत्रहरू ताराहरू हुनुहुन्छ दुवैजना, यति बेला उहाँहरू दुवैजनासँग केही गफ गर्ने कोसिस गरे पक्कै पनि अलिकति लम्बिन गएको हुनसक्छ, यहाँहरू सामु हामी क्षमा चाहन्छु र कति कुराहरू तपाईँहरूले यो पनि सोधिए हुन्थ्यो जेजेहरूलाई भन्ने पनि हुनसक्छ, ती कुराहरू हामी पुनः पछि को भेटमा उहाँहरूको समय मिलाएर पुनः नेपाल फर्किनु हुँदाखेरि हामी गर्ने नै छौँ, अहिलेलाई हामी यति नै भन्दै उहाँहरू दुवैजनालाई यता कुनसङ वाइबाज्यू त्यसै गरी रामबाबु योञ्जन ज्यूलाई समय दिनुभएकोमा एकदमै एकदमै टाइट समय एकदमै व्यस्तताको समय यहाँ हाम्रो गोल्चे सञ्चारको लागि छुट्याइदिनु भयो, दुवैजना ज्यूहरूलाई एकदमै थुजी थिए फ्याफुल्ला भन्न चाहन्छु फ्याफुल्लाले सर्वप्रथम फर्स्टमा चाहिँ अब गोल्चे सञ्चार टिम अनि सम्पूर्णलाई अनि स्पेसली प्रीतम आलेलाई हामी यहाँसम्म हामीलाई चाहिँ बोलाउनु भयो आलेले होइन, अब यहाँ आलेसँग दुई चार शब्द राख्ने मौका दिनुभयो त्यसको लागि आलेलाई एकदमै भित्री आत्मादेखि मेरो धेरै धेरै थुचे छ आले एकदम थुचे फेफुला जाँदा जाँदै म भन्न चाहन्छु आउँदै गरेको नयाँ कोसेलीहरू यहाँहरूले
हेर्नुहुनेछ र सुन्नुहुनेछ, त्यसको प्रतिक्रिया पनि दिनुहुनेछ, राम्रो नराम्रो के कसो भएको छ, धेरै वर्ष पछाडि आएको छ भन्दै दख्लासिनी बा माया हे दङ्गाला डेन्मुला, दख्लासिनी बा माया हे दङ्गाला डेन्मुला, ले गई छर गई छेरेङ गई बिबङ्गाला सिमुला। फेफुला, आज हामीलाई आफ्नो दुई शब्द राख्ने जुन अवसर दिनुभयो, गोल्छे संसारलाई धेरै धेरै धन्यवाद छ। त्यस्तै गरी आले प्रीतम तामाङज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, फेफुला।